नमस्कार साथीहरु, आरामै हुनुहुन्छ? आजको भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुमा 4 फिट टेडी बियरको लास्ट बडी पार्टको ड्राफ्ट भिडियो लिएर उपस्थित भएकी छु। बाँकी पार्टहरु नहेर्नु भएको भए डिस्क्रिप्सनमा लिंक राखिदिएको छु, अवश्य हेर्नुहोला र यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल भिडियोतर्फ जाउँ है त। फिट टेडी बियर को बैक साइड को पार्ट या हिप को भाग या थर्ड बडी पार्ट या लास्ट बडी पार्ट जे भने पनि हुन्छ। त्यसमा चाहिँ मैले पहिला ठुलो पार्टबाट सुरु गरिरहेको छु। यो हाम्रो रहेको छ टेडी को बैक साइड हिप को भाग। यो चाहिँ मैले अरु टेडी बियरमा फुल पार्ट सिकाएको थिएँ भने यसमा चाहिँ मैले हाफबाट तपाईहरुलाई यसबाट नि इजी हुन्छ कि हेल्प हुन्छ कि भनेर मैले हाफ पार्टबाट युज गरेको छु। यसको लागि चाहिँ मैले सिधा बेस लिएको छु 17.5 सेन्टिमिटर, दुईटा पोइन्ट रह्यो हाम्रो। त्यसपछि यो पोइन्टबाट सिधा हेर्न सक्नुहुन्छ 43 को सिधा लाइन तानेको छु। 43 को मैले अनि यहाँ हाम्रो अर्को पोइन्ट आउँछ। त्यसपछि फेरि यो पोइन्टबाट मैले सिधा लाइन तानेको छु 36 सेन्टिमिटर को, जहाँबाट यो पोइन्ट आउँछ हाम्रो। यहाँबाट चाहिँ मैले 1.5 सेन्टिमिटर सिधा अगाडि आएर यो पोइन्ट बनाएको छु। त्यसपछि हामीले यसलाई यसरी गोलो योदेखि यसरी गोलो दिन पनि सक्छौं र 4 कुने गर्दिदा पनि फरक पर्दैन। त्यसपछि यो पोइन्टबाट सिधा मैले 16.5 सेन्टिमिटर को अर्को लाइन तानेको छु। यसमा मैले पोइन्ट दिएँ। त्यो पोइन्टबाट मैले सिधा तल 9 सेन्टिमिटरमा यो पोइन्ट दिएको छु। यो पोइन्टबाट चाहिँ मैले सिधा यहाँनिर 21 सेन्टिमिटर को सिधा लाइन ताने। यो हाम्रो यस्तो क्रस वाला जस्तो लाइन बन्छ। यहाँ यो लाइनलाई चाहिँ हामीले चपक्क यसरी यो सिधा लाइनलाई यो लिएर यो सिधा लाइनलाई बेस लिएर चपक्क यसरी गरेर यसलाई हामीले ट्रायंगल शेपमा काट्दिन सक्छौं। यसरी बनेको हो यो क्रिज चाहिँ। यो चाहिँ हाम्रो बेस भागमा टेडी बियरलाई बस्नको सजिलोको लागि क्रिज दिनको लागि यो बनाएको हुन्छ। यहाँको लाइन मिलेर जुन क्रस भएको हुन्छ त्यसमा हामीले चट्टा काट्दिने हो। त्यसपछि रहेको छ यहाँदेखि यहाँसम्म हामीले यसरी कप शेपमा जोइन गरिदिन सक्छौं। यसरी चाहिँ हाम्रो सबै यो हिपको साइजको ड्राफ्ट चाहिँ बनेर रेडी हुन्छ। र मैले के गरेको छु भन्दा अर्को कुरा चाहिँ यो मैले यहाँ सिधा यसरी कप दिन सकिन्छ। मैले अर्को टेडी बियरहरुमा पनि सिकाएको छु, तर तपाईहरुलाई त्यो भन्दा नि राम्रो एकदम एक्ज्याक्ट चाहिँ यो मैले गरेको जस्तै गरेर चाहिँ शेप आओस् भन्नको लागि मैले एउटा अर्को आइडिया पनि लगाएको छु। मैले पहिला नर्मल यसरी नै सिकाएको थिएँ। त्यसमा चाहिँ के छ भन्दाखेरि अर्को मैले लाइनिङ लिएको छु यहाँदेखि यहाँसम्म 10.5 सेन्टिमिटर को यो पोइन्ट, जसको हात बसेको छ यो लिनु जरुरत छैन है, किनभने स्लोप गर्दिदा फरक पर्दैन। हात नबस्ने नयाँ भर्खर हालसालै बनाउँदै गर्नुभएको साथीहरुको लागि है यो पोइन्ट चाहिँ। अनि यहाँ मैले 10.5 सेन्टिमिटर को अर्को लाइन लिएको छु, जुन यो हाम्रो 21 सेन्टिमिटर को यो क्रस लाइन को थियो। त्यहाँनिर नै मैले 10.5 को यो पोइन्ट बनाएको हो। त्यसपछि 8.5 सेन्टिमिटर हुन्छ, यहाँदेखि यहाँसम्मको हाम्रो यो पोइन्ट आउँछ। त्यसपछि कप दिनलाई हेर्नुस् कति सजिलो हुन्छ। यदि तपाईहरुको हात बसिसकेको छ भने यो नेसेसरी छैन है। मैले अरु टेडी बियरमा सिकाएको पनि छैन, यसमा मात्रै गर्देको हो। मैले एउटा नयाँ सिकाइरहेको साथीलाई
बनाउन लगाउँदा पनि यो पोइन्ट चाहिँ हुँदाखेरि चाहिँ उहाँलाई इजी भएको हुनाले मैले यो यहाँ राखिदिएको हो। अरू टेडी बियरमा मैले सिकाएको छैन यो यसरी बिचमा क्रस गरेर। हेर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो टेडी बियरको हिपको भाग चाहिँ बनेर रेडी भयो। यसलाई चाहिँ हामीहरूले फरमा बनाउँछौँ। यो मैले अरू टेडी बियरमा चाहिँ फुल पार्ट सिकाएको र यसमा हाफ पार्ट सिकाएको हुनाले यसलाई हामीले 2 पिस बनाउँछौँ। यसको एरो यता तल फर्केको छ। हेर्न सक्नुहुन्छ अब हाम्रो यो फ्रन्ट लेग रहेको छ। यो हिपको भागमा रहेको चाहिँ हाम्रो ब्याक लेग रहेको थियो। अब यसलाई बनाउनको लागि चाहिँ मैले सिधा लिएको छु 17.5 सेन्टिमिटरको लाइन। अनि त्यसपछिबाट यसलाई यसरी बराबर हुने गरेर फोल्ड गरिदिने। यो पोइन्टबाट चाहिँ मैले सिधा लाइन लिएको छु। .5 सेन्टिमिटर। त्यसपछि हेर्नुहोस् हाम्रो एउटा 2टा 3टा लाइन भयो। यो सुधा 4टा लाइन भयो। त्यसपछि अब यो पोइन्टबाट .5 सेन्टिमिटर यता अगाडि 9.5 सेन्टिमिटर 8.5 सेन्टिमिटर गरेर टोटल हाम्रो 18 सेन्टिमिटरको यो लाइन हुन्छ। यो लाइन भन्दा हाम्रो चाहिँ यहाँनिर चाहिँ हाम्रो 0.5 सेन्टिमिटर चाहिँ अलिकति ठुलो लाइन हुन्छ किनकि यो हाम्रो माथिपट्टि जोडिने भाग हो। अलिकति माथिको सेप यस्तो र हल्का यस्तो भएर आएको हुन्छ यो टेडी बियरको। अनि यो पोइन्टमा मैले बी दिनुको कारण यहाँनिर हाम्रो एङ्गल जोइन हुन्छ। त्यसपछि यो इन्डिङ पोइन्टबाट चाहिँ हामीले 2.5 सेन्टिमिटरको माथि लाइन तान्ने। त्यस्तै यो पोइन्टबाट हामीले 3.5 को माथि लाइन तान्ने र यसमा चाहिँ यसरी सिधा लाइन 2 को तानेर यो पोइन्ट दिने। त्यसपछि चाहिँ हामीले यसलाई यसरी स्लोप गरेर स्केलले जोइन गर्दै नि भयो। हल्का कर्भ सेपमा यसरी यसको डिजाइन गरे नि भयो। त्यस्तै गरी यो पोइन्टबाट चाहिँ हामीहरूले माथि सिधा माथि चाहिँ हामीले 2.5 सेन्टिमिटरको पोइन्ट बनाउने सिधा माथि लाइन तानेर। त्यसपछि यो पोइन्टबाट नै माथि सिधा हामीले 3 सेन्टिमिटरको लाइन तान्ने। त्यसपछि यो पोइन्टबाट हामीहरूले यता पनि 3 सेन्टिमिटरको सिधा लाइन तान्ने र यो पोइन्ट बन्यो। यसलाई हामीहरूले स्केलले राखेर यसरी जोइन गर्दै पनि भयो। यता पनि फरक पर्दैन। सिलाउँदा हाम्रो चाइनिज कपडा हुनाले अलिकति फ्लेक्सिबल भएर आफै सेप बनिहाल्छ, फरक पर्दैन र हल्का यसरी कप सेप दिन नि सकिहाल्नुहुन्छ। यति गरिसकेपछि चाहिँ यो पार्ट पनि पुरै बन्यो, यो पार्ट पनि पुरै बन्यो। यो साइड मात्रै हाम्रो जोइनिङ भएको छैन किनभने यो पोइन्ट भइसक्यो, यो पोइन्ट भइसक्यो, यहाँ नि पोइन्ट छ, यो सबै यहाँ छ, अनि त्यसपछि यहाँ पोइन्ट छ भने यो बिचमा हामीलाई मेजरमेन्ट चाहिएन। यसरी स्केलले पोइन्टहरू जोडिदिनु भयो हुन्छ। हेर्न सक्नुहुन्छ हल्का यसरी कस्तो सेप बन्छ भने माथि यस्तो हुन्छ, हल्का यस्तोवाला सेप बन्छ, हल्का यस्तो। हेर्न सक्नुहुन्छ 0.5 यहाँ माथि अलिकति धेरै छ भने यहाँ 0.5 कम छ। यसरी स्केलले जोइनिङ गर्दै हामीले जान सक्छौँ, यता पनि स्केलले जोडिदिन सक्छौँ। यसरी चाहिँ हाम्रो फ्रन्ट लेग बनेर रेडी हुन्छ। यसलाई हामीहरूले 2 पिस बनाउँछौँ, फरमा बनाउँछौँ। यसको चाहिँ हाम्रो एरो यसरी तल फर्केको हुन्छ। यो बी चाहिँ हामीले दिएको भनेको यो एङ्गल सेप जोड्नलाई हो। हाम्रो एङ्गल जोडिन्छ यहाँ यस्तो गरेर। हेर्न सक्नुहुन्छ यसरी हेर्न सक्नुहुन्छ यता यसरी हेर्न सक्नुहुन्छ। यो हाम्रो फुट एङ्गल, त्यसपछि खुट्टामा राख्ने चन्द्रमा जे भने पनि हुन्छ। यो एङ्गल सेपको हुने हुनाले हामीले यसलाई फुट एङ्गल पनि भन्ने चलन छ। यसलाई बनाउनको लागि चाहिँ सिधा मैले 11.5 सेन्टिमिटरको लाइन ताने। त्यसपछि
2 सेन्टिमिटरमा यहाँ चिन्ह लगाएँ। यो पोइन्टबाट मैले सिधा लाइन ताने 6 सेन्टिमिटरको यो पोइन्ट आयो। त्यसपछिबाट यो पोइन्टबाट मैले यहाँसम्म ताने 4 सेन्टिमिटरको यो पोइन्ट आयो। 4 सेन्टिमिटर पछि चाहिँ मैले सिधा लाइन तानेको छु 9 सेन्टिमिटरको यो पोइन्ट आयो। त्यसपछि हाम्रो 11.5 को टोटल लाइनको यो इन्डिङ पोइन्टबाट मैले 9.5 सेन्टिमिटर ताने सिधा लाइन यो पोइन्ट आयो। त्यसपछि यहाँबाट मैले सिधा 5 सेन्टिमिटर ताने यो इन्डिङ पोइन्ट आयो। त्यसपछि इन्डिङ पोइन्टबाट 0.5 मा यो चिन्ह लगाएँ र 0.5 अर्को यो पोइन्ट पनि बनाएँ यहाँदेखि यहाँसम्म। त्यसपछिबाट यो हाम्रो जुन 9.5 सेन्टिमिटरको यो इन्डिङ पोइन्टबाट मैले 1 सेन्टिमिटरको यो पोइन्ट बनाएँ। त्यसपछि हामीहरूले सबै पोइन्टहरूलाई यसरी जोड दिन सक्छौँ। यसरी जोड दिइसकेपछि यो भागलाई पनि मैले हल्का यो यस्तो सेपमा जोड्दै र स्केल राखेर ठ्याक्कै एङ्गल गरिदिँदा पनि फरक पर्दैन। यसलाई ठ्याक्कै एङ्गल गरिदिँदा नि भयो, हल्का स्लोप गरिदिँदा नि भयो, किनभने कतिपय कुराहरू हामीले सिलाउँदा मिलाउन सक्छौँ। साथीहरू मैले भनिरहेको छु यो चाहिँ मैले यसमा हाफ पार्ट मात्रै सिकाएको हुनाले हामीले चाहिँ 4 पिस बनाउनु पर्छ। सिधा ड्राफ्ट सबै फुलको ड्राफ्ट भइदिएपछि 2 पिस बनाइन्थ्यो भने यो मैले हाफ बनाएको भएर यसलाई चाहिँ हामीले 4 पिस परमा बनाउँछौँ। यसको चाहिँ हाम्रो एरो यता तलतिर फर्केको छ। अब त्यसपछि यो एङ्गल राखिसकेपछि हामीले फुट प्याड पनि जोइन गर्नुपर्छ। फुट प्याड चाहिँ मैले बनाएको छु सिधा मैले 17 सेन्टिमिटरको लाइन ताने र त्यसलाई मैले यसरी फोल्ड गरिदिएर बराबर गरेँ। यो बराबर लाइनबाट चाहिँ यो पोइन्ट आउँछ। हामीले यसरी फोल्ड गरेर बराबर गर्दा चाहिँ त्यहाँबाट मैले 7.5 सेन्टिमिटर यता यो पोइन्ट र उतापट्टि पनि सेम त्यस्तै 7.5 सेन्टिमिटर यो पोइन्ट गरेँ। अब हेर्नुहोस् है साथीहरू 7.5 गर्दाखेरि यहाँनिर हाम्रो 15 भयो भने यो लाइन चाहिँ हाम्रो 17 भएको छ। त्यसैले हाम्रो डिफ्रेन्स चाहिँ कति भयो भन्दा 2 सेन्टिमिटरको टोटल डिफ्रेन्स भएको भएर हाम्रो यो चाहिँ सर्लकै अन्डा आकारको देखिएको छ। अब यसलाई चाहिँ हामीले यो चारैवटा पोइन्टलाई यसरी अन्डा सेपमा जोइन गरिदिएर यसलाई हामीले जोड दिन सक्छौँ। यति गरिसकेपछि चाहिँ हाम्रो फुट प्याड बनाइ रेडी हुन्छ। यो फुल ड्राफ्ट हुनाले यसलाई हामीले मात्रै 2 पिस बनाइन्छ र यो चाहिँ के छ भन्दा तपाईँलाई अप्सनल छ। फरमा बनाउनु भयो भने भयो, यो चाहिँ फेल्टमा बनाउनु भयो भने भयो। यदि फरमा बनाउनु भएको छ भने यसको एरो यस्तो हुन्छ भने फेल्टमा बनाउनु भएको छ भने एरो चाहिएन। यसरी हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो 4 फिट टेडी बियरको लास्ट बडी पार्टको ड्राफ्ट पनि बनेर रेडी हुन्छ। तपाईँहरू पनि घरमा यसलाई अवश्य ट्राई गर्नुहोला र केही कमी कमजोरी या सोध्न पर्ने कुराहरू भएमा कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट गर्न सक्नुहुन्छ। यसको अरू पार्ट नहेर्नु भएको भए प्लिज मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, सबै हेरिदिनु होला र कुनै भिडियो राम्रो लाग्छ भने त्यसलाई लाइक सेयर गर्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी जानुहोला। म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।